कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाईँ तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रस्तुत गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा शङ्कर पराजुलीले लेख्नुभएका कृति उपन्यास वाचन गर्दैछु। उहाँको उपन्यास यसरी अगाडि बढ्छ। साहेब साहब, चिया पाक्यो। ढोका बाहिरबाट जुनेली बहिनीले चिया पाकेको इसारा गरिन् र ढोका ढकढक्याइन्। मेरा आँखा बन्द भए पनि पूर्ण रूपमा निन्द्रामा भने थिएनन्। बाहिरबाट आएको आवाजले आँखा खुल्न बाध्य बनाए र मन नगर्दा नगर्दै पनि अल्छी मान्दै आँखाहरू खुले। ए, उज्यालो पनि भएछ है। कति चाँडो चिया आयो। म आफ्नो मुखलाई लामो गरी हाई गरे। छोरा ऋतिक अघि नै उठेर कानमा हेडसेट जोडेर गेम खेल्दै रहेछ। ऊ आफ्नै धुनमा व्यस्त थियो। म बिस्तारै उठ्ने कोसिस गरेँ। आफ्नो मृत शरीर पनि भारी महसुस गरेँ। टाउको उठाउन खोज्दा कतैबाट कसैले सानो सियोले ताकेर प्रहार गरे जस्तै भान भयो। टाउको उठाउनै सकिनँ। फेरि कोसिस गरेँ तर असफल नै भएँ। समाएर उठ्ने पनि कुनै सहाराको चिज भेटिन। टी टेबलको आडमा राखेको बैसाखे तान्न खोजेँ तर त्यसलाई पनि हातले भेटेन। बरु उल्टै पानी राखेको सिसाको ग्लास भुइँमा खस्यो र चकनाचुर भयो अनि कार्पेटभरि पानी पोखियो। कानमा इयरफोन जोडेर बसेको छोरो पनि झसङ्ग झस्कियो र हतारिँदै भुइँको सिसा टिप्यो। ग्लास खसेको सायद बाहिर जुनेली बहिनीले पनि थाहा पाइछन् क्यारे। उनले फेरि ढोका ढकढकाइन्। सानो साहेब बाबु, के भयो? बाहिरबाट जुनेली बहिनीले सोधिन्। ऋतिक ढोकाको चुकुल खोलिदिन्छ। हरे शिवराम, साहेब नसकेपछि त बल नगरी बक्सेको भए हुन्थ्यो नि। मै गर्थेँ नि साहब। उनले चियाको कपलाई टेबल टी माथि राखिन् अनि भुइँको सिसा टिपिन् र फेरि बाहिर गइन्। फेरि 2-3 मिनटको अन्तरमा मेरो कोठामा आइन्। म बिस्तारै सुतिरहेको थिएँ। मेरो टाउकोलाई सिरानीबाट उठाएर लोबेडको भित्तामा अडेस लगाइन् अनि तातो पानी भरिको ग्लास मेरो र छोराको हातमा दिइन्। छोरो फेरि बेडमा गएर मोबाइल खेलाउन सुरु गरिसकेको थियो। सानो साहेब बाबु, अब पानी खाने, खाना खाने अनि कपडा लगाएर राम्रो भएर स्कुल जाने है, लाउनुस्। ऊ छोराको हातबाट मोबाइल खोज्दै रिडिङ टेबलबाट किताब हातमा थमाइदिन्छन् अनि आफू फेरि किचनतिर लाग्छिन्। म भने आफ्नो शरीरलाई बिस्तारै उठाउन खोजेँ।
बाथरुमतिर जान बडो बल गरे, तर बैशाखी पनि कता गएछ पत्तै पाइन। खुक्क खुक्क 3-4 पटक खोकी पनि लाग्यो। मलाई बाथरुम जान मन लागेको छोरोले थाहा पाएछ। ऊ दगुर्दै आयो र बैशाखी एक हातमा दियो अनि अर्को हातले साइडमा आफूले समाइदियो अनि बाथरुमसम्म पुर्याएर ढोका खोलिदियो अनि आफू बाहिरै ढोकामा कुरेर बस्यो। म बाथरुम सकेर बाहिर निस्केपछि फेरि बेडमा नै लगेर राखिदियो। म लामो सास तान्दै चियाको कप समाएर पिउन सुरु गरेँ। एकछिनपछि आधा आधी किचनको काम सकेर जुनेली फेरि मेरो कोठामा आइन् र बाल्कोनीमा टेबल र कुर्सी मिलाइन्। शीतले होला सायद सबै भिजे जस्तो भएको थियो अनि मेरो हात समातेर उनीले नै बाल्कोनीसम्म जानलाई सहयोग गरिन् र कुर्सीमा मलाई बसाइन्। हरे जुनेली, कति सबै तिमी मात्र गर्छौ। कमसे कम त्यहाँदेखि यहाँसम्म त म नि आउन सक्थे नि। मलाई पनि अलिकति त काम गर्न देऊ न। तिमी मात्र कति गर्छौ। मेरा यी कुजिएका हातखुट्टा पनि अलि काम लाग्थे कि तिमी केही गर्नै दिदिनौ। म के पो बोल्दै थिए। उनले भित्रबाट मेरो ज्याकेट, टोपी अनि गलबन्दी पनि ल्याउन भ्याइसकेछन्। साहेब पनि चिन्ता लि बक्सनु पर्दैन, यति गर्नलाई पनि म हजुरलाई कहाँ गराउँछु त, हजुरलाई गाह्रो हुन्छ फेरि। ऊ यति भन्दै मेरो ज्याकेट लगाइदिइसकेकी थिए अनि फेरि उनी आफ्नो सल्लाह हातमा लतार्दै मेरो कोठाभित्र पसिन् र बिस्तारा मिलाउन लागिन्। कसरी पनि बढारेर सकिन् अनि फेरि हतारिँदै किचनतिर लागिन्। मेरो घरकी एउटी गृहिणी थिइन् उनी। म बिस्तारामा परेदेखि नै म, मेरो छोरा ऋतिक र यो घरको सबै हेरचाह उनैले गर्थिन्। यो घरकी नोकर्नी भए पनि वास्तविक मालिकनी भन्दा फरक नपर्ने थिइन्। उनी हाम्रो सहारा बनेर यो घरमा आएको पनि आज 8 वर्ष पुरा भयो। मेरो छोरा 6 महिनाको हुँदा मैले उनलाई यो घरमा कामको लागि बोलाएको थिएँ। सानी उमेरकी भर्खर 17 पुगेर 18 वर्ष लाग्दै थियो। जवानीको कलकलाउँदो उमेर र वैशले ढपक्क ढाकेको उनलाई थाहा नै थिएन। उनलाई त केवल मेरो घरको काम धन्दा र नोकरीमै व्यस्त थियो। हाम्रो बिहे भएपछि खै कताबाट पो उसले यिनलाई यहाँ ल्याएकी थिइन्। जे होस् मेरो सहारा बनेकी छिन्। अघिको चिया पनि सेलाएछ। उनले फेरि अर्को बनाएर ल्याइदिन्। बिहानी पख डाँडाबाट घामका किरणहरू बिस्तारै माथि माथि आउँदै थिए। पुसको समय अत्याधिक जाडो थियो। बिहान 7 बजिसक्दा पनि मानिसहरू घाम बिस्तारामा नपरुन्जेलसम्म सुतेर बस्थे। जाडो भएर होला सायद बाटोमा पनि फाट्टाफुट्टा बस र बाइक मात्र चलेको देखिन्थ्यो। मानिसको चहल पहल खासै थिएन। म चियाको सुर्की लगाउँदै गर्दा कता कता चुरोटको प्यास लागे जस्तो भयो। खल्तीबाट एउटा खुकुरी चुरोटको खिल्ली झिकेर सल्काएँ। मैले चुरोट सल्काएको छोरोले भित्रबाट देखेको रहेछ। उसले मलाई ठुला ठुला आँखा गरेर हेर्यो अनि भन्यो, ड्याडी, यु आर नटी ड्याड, आई हेट यु। उसले यसो भन्दै गर्दा बडो रिसालु भावमा देखिन्थ्यो। उसका निधारका ती कलिला रेसाहरू अनि ती कलिला गालाहरूलाई भुक्क रोटी जस्तै गरी फुलाएको थियो। कुर्सीबाट जुरुक्क उठ्यो अनि झम्टिएर मतिर आयो, मानौ कि कुनै फिल्मको हिरोले गुण्डालाई कुट्न आए जसरी। मैले कुनै अपराध गरेर
पुलिसले मलाई कुट्न आए जसरी, भोकाएको बाघले एक्लो वनमा शिकार भेटे जसरी ऊ मतिर झम्टियो। उसका आँखामा रिस स्पष्ट देखिन्थ्यो। ऊ जति नजिक आयो म उति डराए जस्तो नाटक गरिदिन्थे। ऊ मेरो नजिक आएपछि द रियल हिरो इज कमिङ भन्थ्यो। मेरो मुखमा सल्कँदै गरेको चुरोटको ठुटो उसले थुत्दै स्ट्रेमा निभायो अनि फरक्क फर्किएर कोठातिर गयो। मेरो छोरो, तिमी जे गर, तिम्रो हातले गरेको मलाई सबै राम्रो लाग्छ। त्यसपछि चियाले चुरोटको प्यास मेटाउँदै चिया पिउन सुरु गरे। म आफ्नो शिथिल शरीरलाई लिएर बाल्कोनीमा घाम तापेर बसेको थिएँ। बगैँचामा 2वटा ढुक्कुरहरू आए र रमाउन सुरु गरे। एकपछि अर्को गर्दै नाच्थे, गाउँथे अनि रमाउँथे। म हरेक बिहानी यिनै ढुक्कुरहरूको प्रतीक्षामा बस्थे अनि उनीहरू खेलेको देखेर घन्टौँ बिताउन सक्थे। मलाई यिनीहरू देखेर आफ्नो अतीतको याद आउँथ्यो अनि मेरो अतीतसँगको रमाइलो यादले यो फिक्का जिन्दगी पनि रङ्गौलीले भरिएको रङ्गीन जिन्दगी जस्तै लाग्थ्यो। कहिलेकाहीँ म पनि तिनी ढुक्कुरहरूसँग खेल्न र रमाउन जान मन लाग्थ्यो। उनीहरूको जस्तै पखेटा हालेर बुर्र उड्न मन लाग्थ्यो। खुट्टाहरूले ठम ठम टेकेर बुरुक्क उफ्रिन मन लाग्थ्यो। उनीहरूले पखेटा फिजाएर नाचे जस्तै मलाई पनि यी हातहरू फिजाएर मारुनी र सालैजोमा रोधी घरमा गएर कम्बर मर्काई मर्काई नाच्न मन लाग्थ्यो। उनीहरूको जस्तै सोल्टिनीहरूसँग वारी डाँडा र पारी डाँडासँगै हिँड्ने मन लाग्थ्यो। अरू नसके पनि एकै ठाउँमा भए पनि 2 जोडी सँगै हुन मन लाग्थ्यो। गाउन, नाच्न अनि डुल्न हिँड्नलाई मलाई अति मन लाग्छ। तर कसरी? कल्पनामा मात्र हुन् यी सबै चिजहरू। यथार्थमा त कहिले पो पुरा हुने हो र खै। यो जन्म सबै कल्पनामा बिताउँछु अनि अरू चिज पनि कल्पनामा मात्रै बिताउँछु। मरेपछि भने भगवानसँग गएर अर्को जन्मका लागि पुरै सक्त जिन्दगी माग्छु र यो जन्मको सबै इच्छाहरू पुरा गर्छु। सायद त्यति बेला मेरो मन खुसीले रमेको हुन्छ। यो जन्मको सबै आँसुको सट्टा मलाई हाँसो र खुसी मात्र मिल्नेछ। त्यसैले त म हरेक रातहरू रोने गर्छु नि, अर्को जन्मको खुसीको लागि। डकडक डकडक बाहिर ढोका ढकढकाएको आवाज आयो। मेरो तो एकहोरोपना एकैछिनमा भङ्ग भयो। खै के सोचिरहेको थिएँ। 2 घण्टासम्म सबै भताभुङ्ग भयो। सपनाबाट बिउजिए चाहिँ भयो। हरेक सपनाहरू यस्तै हुने गर्छन्। देखुन्जेल मिठा, बिउजिएपछि तिता हुने। के सोच्दा सोच्दै बिहानीको 9:15 बजिसकेछ। सानो साहेब, स्कुल जाने समय भयो, आउनुहोस्, ढिला हुन्छ। भित्रबाट जुनेली बहिनीको आवाज आयो। मैले त्यो कुराको कुनै जवाफ दिएन अनि भित्र पनि हेरिन। केही छिनपछि फेरि बाहिरबाट आवाज आयो। ढिलो भयो साहेब, आउनुहोस् न, 9:15 भइसक्यो, खाना खानुपर्छ। मलाई यति बेला मात्र होस भयो कि छोराको स्कुल जाने समय भइसकेछ अनि ऊ लुकेर बसेको छ भन्ने। बाल्कोनीबाट भित्र हेर्दा छोरालाई कोठाभित्र देखिन। ऊ टी टेबलमा पनि थिएन, पढ्ने टेबलमा पनि थिएन, कतै पनि थिएन। अब स्कुल जाने बेला भइसकेको थियो। ऊ भने जहिले पनि खाटमुनि लुकेर बस्थ्यो। छोरालाई लुकामारी खेल्न मन पर्थ्यो र जहिले लुक्थ्यो। जुनेली बहिनीले उसलाई खाना खुवाउँदा लुकामारी खेलाइनन् भने ऊ खाना नै नखाने अचम्मको थियो। उसलाई आज मैले लुकामारी खेलाएँ र फकाएर स्कुल पठाएँ। ऊ जाने बेला गेटसम्म मैले नै पुर्याएँ।
स्कुल बस चढ्ने बेलामा उसले मलाई आज चाँडो आउँछु बाबा, मलाई एउटा कथा सुनाउनुपर्छ भनेर प्रमिस खुवायो र सधैँ झैँ गालामा चुम्मा खाएर गयो। ऊ गएपछि रक्सीले आफ्नो प्यास मेटाएर बस्थे। ऊ गेटबाट भित्र छिर्ने बित्तिकै 3-4 गुर्की रक्सी एकै सासमा पिएँ र खाना खाएँ। खाना खाइसकेपछि म जहिले पनि बगैँचामा बस्थेँ र बगैँचाका चराचुरुङ्गी, पुतली र किराहरूसँग खेलेर दिन बिताउँथेँ। अनि छोरो आउने बाटो हेर्दै बस्थेँ। मेरो बगैँचामा खेल्ने चराहरू टाढा टाढाबाट आउँथे र रमाउँथे। अनि अतीतको याद आयो भने रक्सीको सुर्कीले याद बोलाउने कोसिस गर्थे। जिन्दगीमा अरू त केही गर्न सकिन, बस यही बेहोस भएर बस्नु बाहेक। जुनेली बहिनीले मेरो हालत देखेर रुने कोसिस गर्थिन् र कहिलेकाहीँ भावुक भएर भन्थिन्, ठुलो साहेब, सक्ने र मिल्ने भए तपाईँको पीडा मलाई दिनुहोस्, म सहन सकुँला। बरु मिल्ने भए तपाईँको पीडा मलाई बाँडियोस्, आधा आधा सहौँला। त्यो तपाईँको अतीतलाई 2-3 वर्ष पछाडि धकेलेर म अट्न सक्ने भए राख्नुहोस्, म बसिदिउँला। तर यसरी हरेक दिन बाँचेर पनि जिउँदै मरेको जस्तो जिन्दगी नजिउनुहोस्, बिन्ती छ। हजुरको दुःख मलाई पनि बाँड्नुहोस्। जुनेली, तिमी मेरो लागि भगवान जस्तै छौ। यतिका सारा दुःखहरू तिमी मेरो लागि मात्रै गर्छौ। आफ्नो यो कलकलाउँदो जवानी यस्तो नर्क जस्तो गहरभित्र काटेकी छौ। आखिर तिम्रो पनि त जिन्दगी छ नि, तिम्रा पनि त रहरहरू छन् होला नि। बाहिर तिम्रै उमेरका केटाकेटीहरू कसरी हिँड्छन्, तिमीलाई पनि त रहर लाग्दो होला नि। के गर्ने, यही अपाङ्गको घरलाई हेर्दा हेर्दै बच्चादेखि यत्रै भइसक्यो। हिजो कृतिले तिमीलाई आफ्नी बहिनी बनाएर भित्र ओलेकी थिइन्, कति माया गर्थिन्। दैवको खेल नै उस्तो रहेछ, सबै खुसी लाग्यो। म तिमीलाई कुन चाहिँ दुःख भाग लगाऊ, कहाँबाट कटाऊ मेरा आँसुका धाराहरू। बाहिर भएको भए सबै दिन्थे, मुटुभित्र छन्, न कसैले देख्छन् न कसैले महसुस नै गर्छन्। मैले यति भन्दा मेरा आँखाबाट आँसुका धारा बगिरहेको थाहा नै भएन छ। म भित्तामा टाँसेको उनको फोटो हेरेर रुँदा रुँदै हाँसेछु। जुनेली बहिनीलाई पनि म उनी नै देखेछु। जुनेली, मलाई कहिल्यै छोडेर नजाऊ है। तिमी यहीँ बस, पढ, मेरो त केही भर छैन। छोरो सानो छ, तिमीले छोडेर गयौ भने ऊ टुहुरो हुन्छ। उसलाई सके आमा जस्तै माया देऊ, नसके कृतिकी बहिनी जस्तै व्यवहार धान। साहेब, यसो नभनिसियोस्, म तपाईँको घरमा काम गर्न बसेकी एउटी टुहुरी अबला केटी हुँ। हिजो कृति साहेबनीले मलाई त्यो बाटोबाट उठाएर यहाँसम्म आज यो सुन्दर जिन्दगी दिनुभयो। मलाई त्यो भन्दा ठुलो गुण अरू के नै हुन सक्छ र? मैले त नयाँ जिन्दगी पाएँ। म सधैँ हजुरहरूको नोकर्नी नै हुँ। मलाई यहाँ भन्दा अरू कुनै दर्जा नदियोस्। उसले यसो भन्दै गर्दा आफैलाई शरम लागेर आयो। जुनेली, जाऊ त, भित्र बाकसमा एउटा चेक छ, लिएर आऊ। उसले चेक लिएर आइन् अनि हातमा थमाइदिन्। मैले उसको नाममा 10,000 को चेक थमाइदिएँ। भोलि शनिबार छोरासँग गएर सपिङ गर्नु। उसले खुसी हुँदै चेक समाई र भित्र गई। शुक्रबारको दिन थियो। छोरालाई 1 बजे लिन गेटमा निक्लिए। ऊ खुसी हुँदै मेरो अँगालोमा आयो र गालामा मै खायो अनि मेरो व्हील चेयरलाई पछाडिबाट धकेल्यो र भित्र गयो। जुनेली बहिनीले उसको कपडा फेरिदिन् र खाजा खुवाइन्। खाजा लगभग खाइसकेको थियो, केही मात्र बाँकी हुँदो हो। ऊ एक्कासी निनाउरो भयो।
अनि मुखमा हालेको घाँस पनि चपाउनै छोड्यो। उसको यस्तो अनुहार मैले आजसम्म देखेको थिएन। ऊ निकै बेर केही बोलेन र टेबलबाट उठेर आफ्नो कोठामा गयो अनि भित्तामा टाँसेको आमाको फोटो हेरेर एकहोरियो। म र जुनेली उसको पछि पछि गयौँ। उसले त्यसरी त्यो आमाको फोटो हेर्दा मेरो मन सम्हालिन सकेन र भक्कानिएर रोए। बाबा, हाम्रो आमा विदेशबाट कहिले आउने रे? अब त आउनु पर्ने होइन र बाबा? अब कहिले आउनुहुन्छ? बोल्नु पनि हुन्न फोनमा मसँग। ऊ त्यसो भन्दा आँखाबाट आँसु निक्लियो र रोए। जुनेलीले उसलाई गएर अँगालोमा हालिन् र रोइन्। म भने उसलाई हेरेर नाजवाफ भएर बस्नु बाहेक अर्को विकल्प भेटिन। जुनेली उसलाई सम्झाउँदै भन्थिन्, अब चाँडै आउनुहुन्छ मम्मी। मम्मीको पढाइ छ, त्यसैले नआउनु भएको। बाबु साहेब पनि पढेर ठुलो भएपछि मम्मी भएको देशमा जाने अनि मम्मीसँगै बस्ने है। ल अब नरुनु, जाउँ खाना खान। जुनेली उसलाई फेरि किचनमा लिएर गइन् र फेरि छोरो जुनेलीलाई प्रश्न सोध्छ, दिदी, हाम्रो मम्मी साँच्चै फोटोमा जस्तै होइसिन्छ कि अर्कै होइसिन्छ? त्यस्तै होइसिन्छ नि, ठ्याक्कै हजुरको जस्तै अनुहार छ। हो है दिदी, अनि म कति पढेपछि मम्मीसँग जान पाउँछु? तपाईँ अब ठुलो क्लास गएपछि मात्र जान पाउनुहुन्छ नि। धेरै ज्ञानी भएर पढ्यो भने छिट्टै जान पाइन्छ। ड्याडी, आज सबैको मम्मी स्कुल आएका थिए, मेरो मात्र हुनु भएन, त्यसैले सोधेको। अर्को दिन सबै आउँदा म जुनेली दिदीलाई लिएर जान्छु नि है। मम्मी नभए पनि सबैले मेरो मम्मी नै भन्छ। म विदेश हुनुहुन्छ भन्छु, सबैले गिजाउँछन्। दिदी, अब हजुर मेरो स्कुल मेरो साथमा जाने नि है, अनि मलाई बसमा चढाउन हजुर पनि जाने नि है। छोरोले यसो भन्दै गर्दा जुनेली उता फर्किएर रुमालले मुख छोपेर रोइन्। आखिर उसले मैले भने जस्तै आमाको दर्जा पाइन्। जन्म दिने कृति भए पनि कर्म दिने र हाँस्दा सँगै हाँस्ने अनि रुदा आँसु पुछिदिने त जुनेली बहिनी नै भइन्। मनभरि चोट लिएर उसले हुन्छ भनिन् र लगेर सुताइन्। साहेब, साँच्चै यो आमा भन्ने चिज पनि कस्तो हुँदो रहेछ है। मैले त अनुभव कहिल्यै पनि गरिनँ, हुन पनि कसरी गर्नु? यादभन्दा धेरै चोटले मनमा बहस गरेको छ। जुनेली, अब त म तिमीलाई तलब पनि दिन सक्दिनँ होला। कति यो सुनसान मसान घाट जस्तो घरको मात्र सेवा गरेर बस्यो। सरकारबाट आएको अलिकति भत्ता मलाई नै रक्सी खान पुग्दैन। तिमीलाई केले राखुँ म? रक्सीको सुर्कीलाई पुरा नगर्दै मैले उसलाई प्रश्न गरेँ, त्यसो नबन्नुहोस् साहेब, मेरो पनि यो घर बाहेक शिर ओताउने ठाउँ अन्त कहाँ छ र? तपाईहरू बाहेक यो संसारमा मेरो को छ र? उसले लामो श्वास तान्दै झ्यालबाट बाहिर त्यो आकाशको जुन हेरेर भनिन्, सायद आज कृति दिदी हुनुभएको भए मैले यो सुन्नु पर्थेन होला। त्यसो नभन जुनेली, तिम्रो पनि त हुर्केको जवानी छ, कलकलाउँदो उमेर छ। यो बुढो घर सियारेर बस म कसरी भनौँ तिमीलाई? बिहे गरेर घर बसाऊ, सन्तान हुन्छन्, तिनीहरूसँग एउटा संसार बनाऊ। तिम्रो त एउटा सुन्दर संसार आउनै बाँकी छ नि साहेब। मेरो संसार तपाईँले भने भन्दा पनि सुन्दर छ। त्यो रोडबाट उठाएर मेरी दिदीले यो घरमा मलाई ल्याउनु भयो। त्यो भन्दा ठुलो खुसीको संसार अरू के हुन सक्छ मलाई? ठिकै छ, तैपनि तपाईँ जहाँ भन्नुहुन्छ भने के? मैले सानो स्वरमा उसलाई सोधेँ। ऊ केही जवाफ नदिई आफ्नो कोठाभित्र गइन्। म पनि कोठामा गएर सुतेँ। कोठामा पसेपछि सिरानीमाथिको भित्ताभरिको उसको मुसुक्क हाँसेको तस्बिरले मन नै सिरिङ्ग भयो। कस्तो दिनमा हाम्रो
माया बस्यो अनि आज कस्तो दिन आयो। जानु नै थियो त मलाई पनि सँगै लानु पर्थ्यो नि। अनि यो सानो चल्लालाई पनि किन यति ठुलो चोट दियो? अनि तोड्नु नै थियो भने किन सम्बन्ध जोड्यौ? भन न निष्ठुरी, किन मुस्कुराएर बस्छौ तिमी? म उसको तस्बिर नजिकै पुगेर हातले छोएँ। ए माया, बोलाउ न मलाई पनि सँगै। तिमी त्यो सुन्दर आकाशमा जुन र ताराहरूसँग रम्दै होल्यौ, अनि यहाँ तिमीलाई सम्झँदै म हर रात मरिरहेको छु। न तिमीसँग आउन सक्छु, न तिमीलाई बोलेर अरूसँग रमाउन सक्छु। किन सजाए तिमीसँग हजारौं सपनाहरू? किन सजाए तिमीसँग ती सुन्दर फूलहरू? बरु नआएको भए हुन्थ्यो नि। मेरो जिन्दगीमा आएर सब डामाडोल पारेर गयो। यस्तो लाग्छ आजभोलि त जिन्दगी अब बाँच्नु र मर्नुको कुनै अर्थ छैन। त्यसैले अब म मर्नुपर्छ। बाँचुन्जेल नपाएको साथ मरेपछि त पाउँछु होला नि है? भन न कृति, किन बोल्दिनौ तिमी? मन दरिलो भयो, आङसिरिङ्ग भयो। दिमागमा के खेल्यो थाहा नै पाइन। आँखालाई उसको तस्बिरबाट हटाउँदै झ्यालबाट बाहिर हेरे। झ्यालको खोपीबाट बगैँचामा हाल्ने किराको विष हातमा समाए अनि आँखा बन्द गरेर सबै बिर्सने कोसिस गरे। मुठी दरिलो भयो, सबै रित्तो जस्तो लाग्यो। आँखाको आँसु पुस्दै एकचोटि छोराको अनुहार हेरे, तर छोराको अनुहार भन्दा मलाई उसको मायाले बढी तान्यो। आकाशभरि टन्न भरिएको ताराहरूभित्र अचानक एउटा उसको मुस्कुराएको तस्बिर देखे। निधारमा रातो टीका, सिउँदोमा सिन्दुर, गलामा मैले लगाइदिएको मङ्गलसूत्र अनि रातो सारीमा सजिएकी ऊ। ती लाली ओठ मुसुक्क मुस्कुराइन अनि ती मृग नयनी आँखाहरूले आऊ आऊ माया आऊ, मेरो हृदम म तिम्रै पर्खाइमा छु भन्दै इसारा गरिन्। मेरा अशक्त हातहरूले उसलाई छुनलाई आकाशतिर हातहरू लम्काए। एउटा हावाको चिसो झोकले आएर सरर हान्यो। साँच्चै उसको हातले छोए जस्तै गरी छोएर गयो। साँच्चै तिमीले छोएर गए जस्तै भयो। अनि फेरि ऊ मुस्कुराइन्। म पनि उसलाई देखेर खुसी भएँ। ऊ मेरै साथमा भए जस्तो भयो। ऊ मसँगै छे जस्तो लाग्यो अनि ऊ मेरो काखमा छे जस्तो लाग्यो। अचानक मलाई मेरो छोरो देखाउन मन लाग्यो। जानु, हेर न हाम्रो छोरो कत्रो भएको छ, कति राम्रो भएको छ। म छोरो सुतेको खाटतिर हतारिँदै गएँ अनि शिर घटाएर उसको अनुहार देखाएँ। ऊ आकाशको ताराबाट झरेर कोठाको झ्यालबाट भित्र आइन् र छोरोको अनुहारलाई हेरेर मुसुक्क मुस्कुराइन्। उही मुस्कान जुन मसँग हुँदा अनि म रिसाउँदा ऊ मलाई एकै मुस्कानमा फकाउँथिन्। अनि म जति ठुलो रिस र चिन्तामा भए पनि सबै बिर्सिदिन्थे। अनि ऊ फेरि छोराको नजिकै गएर बसिन् अनि आफ्नो हातका औँलाहरूले छोराको कपाल खेलाइन्। म हेरिरहेँ। उनी मुस्कुराइरहन्। केही छिनपछि उठेर फेरि झ्यालतिर गइन् अनि बिस्तारै तारा भएर बिलाइन्। म झसङ्ग सपनाबाट बिउझे जस्तो भयो अनि एकैछिनको खुसी क्षणभरमै उडेर गयो। मर्छु भनेर फेरि विषलाई हातमा समाएर पिउन खोजे। आँट आएन। फेरि कोसिस गरे। विषको बिर्को खोलेर मुखको नजिक लैजाँदै थिए। पछाडिबाट आवाज आयो, बाबा तपाईँ अझै सुत्नु भएको छैन? रातिको 4 बजिसक्यो। म झसङ्ग भएँ। हत्तपत्त विषलाई झ्यालबाट बाहिर फ्याँके। ऊ खाटबाट उठेर म भए ठाउँमा आयो। अझै सुत्नु भएको छैन? जाउँ सुतौँ अब। उसले मेरो व्हिल चेयरलाई खाटतिर लग्यो।
अनि मेरो चप्पललाई खुट्टाबाट फुस्काएर मलाई बेडमा सुतायो अनि सिरक ओढायो र आफू पनि सुत्यो। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं शङ्कर पराजुलीले लेख्नुभएका कृति उपन्यासका यी अंशहरू। कार्यक्रम अतीतका पानाहरूमा हामी विशेष गरी तपाईले जीवनमा भोग्नुभएका वास्तविक भोगाइहरू मात्रै समावेश गर्ने गर्दछौँ। तर आज शङ्कर पराजुलीको विशेष अनुरोधमा उहाँले लेख्नुभएको यो कृति उपन्यासको एक अंश कार्यक्रममा वाचन गर्यौं। यो कृति उपन्यास तपाईलाई कस्तो लाग्यो कृपया सुनेर कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। अनि तपाईसँग पनि कुनै त्यस्ता अतीतका पानाहरू छन्, कुनै त्यस्ता अतीतका पलहरू छन् जुन अतीतले तपाईलाई बारम्बार पीडा दिइरहन्छ, मन पोलिरहन्छ भने पठाउनुहोस् न तपाईका ती अतीतका पानाहरू। हामी तपाईका ती अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कार्यक्रममा तपाईकै अतीत लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम पनि ओजेल पर्छु। तपाईको बाँकी समय शुभ बितोस्।